नमस्कार, कान्तिपुर समाचार मा पुनः स्वागत छ, म निवेश बन्जारी। नेपालमा धेरै लामो समयदेखि कहिले सशस्त्र र कहिले शान्तिपूर्ण सङ्घर्षका श्रृङ्खलामा टेकेर नेपालमा प्रजातन्त्र, लोकतन्त्र वा पछिल्लो पटक भनौँ गणतन्त्र आएको छ र गणतन्त्रको आगमनसँगै नयाँ संविधान संविधान सभाबाट नेपाली जनताले हातमा पाएका छन्। अब नेपालमा प्रजातन्त्र लोकतन्त्र समृद्ध रूपमा अगाडि बढ्नेछ र नेपालले प्रगतिको बाटोमा आफ्ना पाइलाहरू अगाडि चाल्नेछ भन्ने जनअपेक्षा छ। तर पटक पटक सङ्घर्ष हुने र पटक पटक यसै गरेर प्राप्त हुने लोकतन्त्रहरू बेला बेलामा धरापमा परे कारण राजनीतिक दलहरू बढी अस्थिरतामा रुमलिन थाले। पटक पटक सरकार परिवर्तन भए, कुनै पनि सरकारले लामो समयसम्म काम गर्ने अवस्था आइदिएर सरकार परिवर्तनका खेलहरू चलिरहे र यो श्रृङ्खला फेरि कतै पनि दोहोरिने हो कि वा सरकार परिवर्तन गर्न आवश्यकै भइसकेको हो? सरकार परिवर्तन गर्यो भने अझ राम्रो स्थिति उत्पन्न हुन्छ, संविधान कार्यान्वयनका लागि सहजता हुन्छ। यही मेसोमा सरकारमा सम्बद्ध दल नेकपा माओवादी केन्द्रले सरकार परिवर्तन गर्ने र राष्ट्रिय सहमतिको सरकार बनाउने कुरामा फेरि जोडतोडका साथ कुरा उठाएको छ। यसका नेताहरू दौडधुप गर्न थालेका खबरहरू प्राप्त भएका छन्। वास्तवमा के हो? सरकार परिवर्तन गर्न आवश्यक नै हो। यो सरकारले के गरेन वा गर्नुपर्ने कुरा नगरेर नगर्नुपर्ने कुरा के गर्यो र यो सरकारले संविधान कार्यान्वयन र लोकतन्त्रको जगलाई अझ बलियो बनाउन के गर्न सकेन र फेरि राष्ट्रिय सहमतिको सरकार नै अपरिहार्य भयो? अनि राष्ट्रिय सहमतिको सरकार आवश्यक छ, सम्भव हुन्छ? यही अनुसार दलका नेताहरू राष्ट्रिय सहमतिको सरकारमा आबद्ध होलान्, यही विषयमा कुराकानी गर्दैछौँ र यसका लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ आज नेकपा माओवादी केन्द्रकी प्रवक्ता पम्फा भुसाललाई। पम्फाजी, स्वागत छ। अब तपाईँसँग धेरै लामो समयपछि कुराकानी गर्ने अवसर प्राप्त भयो। यो बिचमा तपाईँ राजनीतिक रिङबाट अलिकन बाहिरिनु भयो र हुनसक्छ त्यसैले पनि होला फेरि राजनीतिक रिङभित्र पर्नु भएको छ, कुरा गर्ने मौका मिल्यो। अब सबैभन्दा पहिला मलाई सुरुमा बताइदिनुहोस् न, यो सरकार ढाल्नै पर्ने गरेर हुटुटी माओवादीभित्र किन चलिरहेछ? सरकार ढाल्ने अथवा परिवर्तन भन्दैछु, म परिवर्तन नै भनेको छु, पृष्ठभूमिमा परिवर्तन नै दिएँ तपाईँलाई, किनकि हामी अलिक विरत प्रकारको राष्ट्रिय राजनीतिक सहमति कायम गरौँ भन्नेमा छौँ हामी लामो समयबाट, र जति जति बेला अलि विरत प्रकारको राष्ट्रिय राजनीतिक सहमति बन्छ, देशले अलि राजनीतिक हिसाबले एउटा नयाँ फड्को मार्न सक्छ र हामीले देशमा एउटा मूल एजेन्डामा सबैको सहमति सहभागिता र अपनत्व बनाउन सक्छौँ। निश्चय नै यति बेला हाम्रो पार्टीको समेत संलग्न भएको सरकार छ, तर केही विषयहरू चाहिँ यो सरकारको ले आफ्नो दायराबाट मात्रै मतलब पुरा गर्न नसकिराखेको एउटा स्थिति छ। खास गरेर यो शान्ति सित सम्बन्धित विषय, त्यसपछि पुनर्निर्माणको विषय, एउटा विकराल राष्ट्रको विषय छ। करिब करिब 8 लाखभन्दा बढी मान्छे अहिले पनि खुला आकाश या बढीमा एउटा टेन्ट बुन्ने बसेको स्थिति छ, त्यहाँ पनि त्यसले गति लिन सकिराखेको छैन। त्यसपछि देशमा एकथरी मान्छेहरू अझै संविधानलाई स्वीकार्न सकिराखेका छैनन् र एउटा लामो आन्दोलन छ। बोर्डरको आन्दोलन यति बेला टुडीखेलमा आएको छ, तराई मधेसको आन्दोलन, पहाडको आन्दोलन यति बेला काठमाडौँमा आएको छ। त्यसलाई त्यसका सकारात्मक मागहरूलाई सकारात्मक ढङ्गले सम्बोधन नगरिकन यो हामी राजनीतिक हिसाबले अगाडि बढ्न सक्दिनौँ। यो सम्बोधन गर्ने कसले हो? सरकारले गर्ने हो। तपाईँहरू सरकारमा हुनुहुन्न? छौँ। त्यसो गर्दाखेरि सरकारको मुख्य नेतृत्व त हाम्रो छैन, त्यसो गर्दाखेरि के हो भने ती समेत शक्तिलाई ल्याउनु पर्ने, अनि संविधानका सकारात्मक कुरा कार्यान्वयन गर्नका निम्ति सबभन्दा ठुलो दल प्रतिपक्षमा छ, त्यसलाई समेत सहमतिमा ल्याउनु पर्ने एउटा वस्तुगत आवश्यकता छ। त्यसैले यो राष्ट्रिय सहमतिलाई एउटा वृहत प्रकारको राष्ट्रिय सहमति बनाऊ र राष्ट्रिय सहमतिको अभिव्यक्ति चाहिँ संयुक्त राष्ट्रिय सरकार अथवामा व्यक्त गरौँ भन्ने। एउटा प्रमुख प्रतिपक्षी दल जो सबैभन्दा ठुलो दल छ त्यो साइडमै राखेर प्रतिपक्षमै राखेर सरकार चलाउन सकिन्छ, सरकार गठन गर्न पनि सकिन्छ भनेर तपाईँहरूले सरकार बनाउनु भएको होइन, उसलाई त साइडमा बाइपास गरेरै सरकार बनाउनु भएको, त अहिले फेरि किन तपाईँ त्यतातिर ढल्किनु? त राजनीति त एउटा वस्तुगत आवश्यकताले पैदा हुन्छ, स्थितिहरू जब विकसित हुँदै जान्छ। अहिले मैले भने नि अब यो तपाईँले तिनवटा वस्तुगत आधारहरू देखाउनु, सरकार परिवर्तन गर्नका लागि एउटा भूकम्प पीडितहरूलाई पुनर्स्थापना गर्ने काममा सरकार कमजोर परिस्थितिमा अथवा कमजोर स्टाटसमा देखियो, अर्को शान्ति प्रक्रियालाई विषयहरूलाई
पूर्णता दिन मा पनि उ निरुत्साहित जस्तो देखियो र अर्को तपाईले संकेत गर्नुभयो मधेशवादी आन्दोलन जनजाति मधेशवादी जनताका सकारात्मक मागहरुलाई सम्बोधन गर्नुभयो आन्दोलन ब्रड त्यसलाई पनि सम्बोधन गर्नुभयो यो खुल्ला मञ्चमा आयो भन्नुभयो हैन यो तीनवटा कारणहरु भए अब तपाईलाई म क्रम सिरियल्ली जान्छु यो तीनवटा विषयवस्तुमा पुनर्स्थापनाका विषयमा तपाईहरुले चित्त बुझेन सरकारले राम्रो काम गरेन भनेर कति भन्नुभएको छ बाहिर पब्लिकली यो कुरा गर्नु भएको छ आज मैले सुन्दै छु तपाईहरुको हामी सरकारमा छौ त्यसैले भित्र पनि उठाइराखेका छौ अनि राजनीतिक तहमा चाहिँ यो छलफल भइराखेको छ तर फेरि यसले कुनै गति लिन सके छैन तर तपाईहरुले बाहिर देखालो रूपमा पुनर्स्थापनाका विषयमा सरकारले गर्न सकेन भनेर हामी आफै सरकारमा छौ त्यसैले सरकार भित्रै उठाउने कुरा हुने भयो र सरकारमा भएको पार्टीले सरकारमै बसेर आफै गर्नुपर्ने पनि त हो तर त्यो पुगेन किन पुगेर सरकार परिवर्तन गर्ला नगर्नु भा हैन त्यस्तो हैन त्यो हामीले मात्रै गरे पुगेर त्यसै हामीले सबै राजनीतिक दललाई मुख्य दलहरूलाई सरकार राख्ने दलहरूलाई चाहिँ हामीले यसमा सहभागी बनाएर जानुपर्छ भने तपाईले चाहे भने त पुइहाल्छ नि सबै किन चाहियो र राम्रो काम गर्नलाई सबैले पछाडि अगाडि भएर मात्रै गर्नुपर्छ हुँदो रहन्छ नि त तपाईले देख्नु अस्ति एक धन्य हप्ता दिन संसद अवरुद्ध भयो त्यसले के बिगार्यो र राम्रै निकास निस्किएछ त त निकास निस्कियो नि त तब त आखिर असन्तुष्ट त रहेछ नि त पछि त त्यसै त्यसलाई पनि आखिर सहमति हुँदै ल्याइयो नि त त्यसो गर्दाखेरि किनकि 8-8 लाख मान्छेहरू खुला आकाश मुनि छन् दोस्रो बर्खा पनि उनीहरूले खुला आकाशमा गर्दैछन् यसलाई चाहिँ एउटा सहमति कायम गरेर सबैले एउटा युद्धस्तरमा पुनर्स्थापनाको कामलाई चाहिँ एकदम फास्ट ट्र्याकबाट गरेर जानुपर्ने आवश्यकता छ त्यसका निम्ति पनि सबै एक ठाउँ हुन जरुरी छ अब प्रतिपक्षमा बसेकोले के गर्यो र त्यसमा तपाईँहरूलाई के असहयोग गर्यो ती सबैलाई समेट्नको लागि त्यो त तपाईले चाहियो भने त समेट्न सक्छ नि त हैन त्यो त जस्तो भन्नु छ प्रतिपक्षलाई किन फाल्नु पर्यो र यो कुरा प्रतिपक्षले ल्याएर मात्रै हामीलाई गर्न सजिलो हुन्छ भन्ने त उनीहरूले नगर्नुस् भनेछ नि भूकम्प र प्रभावित भनेका कुनै मतलब सरकारमा भएका दलका नेता कार्यकर्ता र जनताको मात्रै होइन त्यो त आम जनताको छ सबै पक्षको छ त्यसैले सबै सहभागी भएर जाँदाखेरि प्रभावकारी ढंगले कार्यान्वयन हुन्छ हिजो उद्धारको बेला राहतको बेला जुन ढंगले एउटा थियो एउटा प्रवाहमा गएको थियो पुनर्निर्माण त्यो प्रवाहबाट जान सकिरहेन कङ्ग्रेस सहितको सरकार बन्यो राष्ट्रिय सहमतिको सरकार बन्यो भने सबै विषय सल्टिन सक्छ कि हामी कहाँ जहिले पनि जब जब राष्ट्रिय सहमति बन्छ समस्याको गाँठो सहज फुक्छ त्यसले अनि समस्या समाधान हुन्छ र त्यसले एउटा गति लिन्छ जति बेला चाहिँ मतलब पक्ष प्रतिपक्ष भनेर जाने विषयहरू छन् त्यो विषयले चाहिँ हामी जहिले पनि राष्ट्रिय सहमतिको सरकार त नबनाऊ केही मुख्य दलहरूको सम्मिलित सरकार भनौँ होइन त्यसरी होला राष्ट्रिय सहमतिको सरकार अब तपाईँको अर्को आधार तपाईँले प्रस्तुत गर्नुभएको छ यो पुनर्स्थापनाको आधारमा त खै यसमा त हामीले गर्नुपर्ने प्रश्न के भयो तपाईँहरू सरकारमै हुनुहुन्छ सरकारमै बसेर गर्न सकेनौँ सरकारले गर्दैन भन्ने कुरा चाहिँ सुहाउँदो देखिएन यसलाई प्रभावकारी बनाउनलाई आफै सरकारले अहिले सकिराखेन नि त नसकेको तथ्य त पुष्टि हो त्यसैले यसलाई बनाउनलाई अझ हामी व्यापक सहभागिता बनाउन जाउँ ताकि यसलाई कार्यान्वयन गर्न सजिलो हुन्छ खैर मैले यहीँ छोड्दै यो टपिकलाई अब तपाईँले भन्नुभयो नि मधेसमा आन्दोलन गरिरहेका र विभिन्न जनजाति आदिवासी समूह सङ्गठनहरू छन् र मधेसवादी दलहरू अहिले काठमाडौँ केन्द्रित छन् तिनीहरूको आन्दोलनलाई पनि सम्बोधन गर्न सरकारले सकेन तपाईँहरूले चाहिँ के गर्न सक्नु भएन त किन गर्नु भएन तब त त्यो त सरकारको काम हो र मुख्य त सरकारको हो नि त तपाईँले के विश्लेषण गर्नुभयो अनि नेकपा माओवादी केन्द्रले मधेसवादी आन्दोलनलाई सहमतिमा ल्याउनका लागि के गर्यो एक दुई तिन भनिदिनुहोस् होइन हाम्रो त के भने वार्ता सम्वादबाट हल गर्नुपर्छ सकारात्मक मागलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा हामी सार्वजनिक जीवनमा नि बोलिरहेछौँ उनीहरूसितको भेटघाट वार्ता पनि कयौँ चरणमा उसमा पहल कदमी भइराखेको छ र यो विषय दुईवटा पार्टी एउटा पार्टी र सरकारको मात्रै होइन आम राष्ट्रको सरकारको विषय हो आम राष्ट्रको सरकारको विषय हो भने सरकारमा त्यसले गर्दा अहिले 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 प्रमुख प्रतिपक्षी दलको नेता पनि टुलीखेल पुग्नु भएको छ होइन कैयौँ नेताहरू त्यहाँ पनि पुग्नु भएको छ तर वार्ताको टेबुलमा बसेर जुन तदारुकतासित र सहमतिबाट फेरि होइन गर्ने हो त्यो पुगिरहेन केही न केही माग सम्बोधन नगरिकन अहिले बहुमतको सरकार मेरो छ होइन अनि त्यसो भएपछि त चलिहाल्छ भन्ने कुराले चाहिँ चल्दिनँ किनकि राजनीतिक समस्या यदि समयमै तपाईँले सम्बोधन गर्नु भएन भने त्यो नै एउटा भावी द्वन्द्वको विचारोपण बन्छ हामीले लामो नाकाबन्दी पनि हामीले फेस गरिसक्यौँ सहमति हुनुपर्छ कोही पनि असन्तुष्ट हुनुहुन्न भने आम नेपालीको मान्यता हो सबैले चाहेका छन् त्यसमा पनि के हो भन्दाखेरि राष्ट्रका ठुला राजनीतिक दलहरू र सरकार राख्ने ती जनजाति आदिवासी मधेसी दलहरू समेतको एउटा साझा सहमतिमा पुग्न अनिवार्य छ अब तपाईँहरूलाई त्यो आन्दोलनप्रति चिन्ता छ
र त्यो आन्दोलनले छिटो भन्दा छिटो निकास दिनुपर्छ भन्ने मान्यतामा तपाईहरु हुनुहुन्छ हैन त्यो अगाडि उहाँहरुसँग मिलेर बनाएको तीसदलीय गठबन्धन पनि छोडेर तपाईहरुले टाप बस्नु भएकै हो अनि अर्को कुरा चाहिँ अब मलाई बताइदिनुस् त्यो आन्दोलन प्रति तपाईहरुलाई चिन्ता छ भने मलाई दुई तीन जना नेताको नाम बताइदिनुस् टुडी खेलमा आएर अनशन गर्न बसिरहेका ती नेताहरुलाई भेट्न माओवादी केन्द्रका तर्फबाट को को नेता जानुभयो अनि हामी टुडी खेलै भन्दा पनि हामीले राजनीतिक प्रकारको मतलब सम्पर्क सम्बन्धबाट कुराकानी छलफल विविध समयमा भएको छ तर अहिले हामीले नै अथोरिटी लिएर हामी नै गर्ने उसमा त फेरि हामीले मात्रै त छैन तर के अनि उहाँहरुका केही सकारात्मक समाधान गर्नुपर्छ उहाँहरु वार्तामा आउनुपर्छ संवादमा आउनुपर्छ र सरकार र सरकार राख्ने दलहरुले चाहिँ एउटा सहमति कायम गरेर एउटा नयाँ सहमतिमा पुगेर अगाडि बढ्नुपर्ने हुन्छ यो माग कुनै टुडी खेला बस्ने दुई चार जना नेताको होइन लाखौं जनता छन् त्यहाँ वहा त प्रतिनिधिहरु बस्नु भएको होला नि त सबै जनता आएर टुडी खेल्न बस्न सक्छन् भन्ने त हैन होला तर प्रश्न के थियो भने तपाईहरुको चिन्ता जसरी जाहिर भएको छ नि त्यसै गरेर त्यो चिन्ता जो आन्दोलनकारीहरु छन् त्यहाँसम्म पुगेर चाहिँ माओवादी केन्द्रले देखाएको छैन हैन हैन हामीले फकत भनिरहेको मात्रै छ हैन हैन भन्ने कुरा छ कुरा कुरा मात्रै गरिरहेको छ वास्तवमा चाहदैन भन्ने हैन हैन मधेशमा हाम्रो पनि पार्टी छ जनजातिमा हाम्रो पनि पार्टी छ जनजाति जनता आदिवासी जनताको प्रतिनिधित्व केवल मधेसवादी दलले मात्रै गर्छन् अथवा जनजाति जाति पार्टीले मात्रै गर्छन् भन्ने कुरा त होइन तर के हो भन्दाखेरि हामीले मात्रै गएर टुडी खेल्न संवाद गरेर हामी आन्दोलनतिर होइन कि टुडी खेलबाट वार्ताको टेबलमा ल्याएर अनि राष्ट्रको उसमा मूल राजनीतिक उसमा थलोमा उनीहरूलाई समेत आउन सक्ने गरेर संवाद र सहमतिमा पुग्नुपर्छ यो एउटा पार्टीले दुईटा पार्टीले अथवा अहिलेको सरकारले मात्रै गरेर हुन यसमा परम प्रतिपक्षीलाई समेत सहभागी बनाउँदै अनि आन्दोलनरत दललाई पनि टेबलमा ल्याउने र टेबलबाटै समस्याको समाधान गर्ने हामी त्यही वर्ष यता हामीले हरेक जटिल समस्याहरू वार्ता संवाद सहमति र राष्ट्रिय सहमति जति बेला कायम गर्न सकेका छौँ हामीले समस्याको निकास दिन सकेका छौँ जति बेला सकेका छैनौँ अनि त्यो बेला चाहिँ हामीले समस्यालाई झन् अझ अझ जटिल बन्दै जान सक्ने एउटा परिस्थिति बनेको छ अहिले यति बेला चाहिँ मधेसी जनताका आदिवासी जनजाति जनताका मागलाई चाहिँ कहीँ न कहीँ सम्बोधन गरेर अनि त्यो आन्दोलनलाई एउटा सेफ ल्यान्डिङ गराउनुपर्छ यदि त्यसो गरेनौँ अहिले अलिकति बहुमत छ अनि बहुमतको सरकार बनेछ भन्ने कतै दम्ब राख्यो भने त्यो चाहिँ नयाँ समस्याको विचारहरूपर पनि हुनसक्छ त्यसैले त्यता जान नदिउँ त्यो समस्या समाधान गर्नका लागि तपाईँहरू उपयुक्त ठाउँमा हुनुहुन्छ या न कि सरकारमा हुनुहुन्छ तपाईँहरूको प्रयासले पनि काफी काम गर्न सक्छ जहाँ कि प्रतिपक्षी दलले मात्रै इनिसिएसन लियो भने त समस्या समाधान गर्न सजिलो हुन्छ भने तपाईँहरू त सरकारभित्रैको पार्टी हुनुहुन्छ तपाईँले इन्डिकेट गर्न खोजिरहनु भएको छ होला एमाले नेतृत्वलाई जसले सरकारको पनि नेतृत्व गरिरहेछ ऊ उदासीन भयो कि भनेर रहनु भएको छ होला त्यसो भए माओवादी केन्द्रले आन्दोलनकारीलाई सहमतिमा ल्याउनका लागि प्रतिपक्षीसँग पनि संवाद गर्ने सरकारको अर्को पक्षसँग पनि संवाद गरेर टेबलमा बसाल्ने प्रयास के गर्यो हो त्यसैको निम्ति सहमतिको राष्ट्रिय सरकार चाहिन्छ र होइन होइन सहमतिको सरकार चाहिन्छ र आवश्यक पर्यो र सहमति हुन्छ नि त्यसको नेतृत्व माओवादी लिन्छ र समस्याको हल गर्छ भन्ने छ हामी त्यसैको लागि चाहिँ बरु सरकार परिवर्तन गर्न केही समय ढिलै होस् तर आन्दोलन चाहिँ एउटा देखाउने कार्डका रूपमा राखिरहने होइन मतलब त्यो कस्तो हो भने देखाउने भन्दा पनि तपाईँहरूले आजसम्म इनिसिएसन के गर्नुभयो त्यो समस्या समाधानका लागि होइन इनिसिएसन भएन र त हामी सहमति खोजेका छौँ पार्टीगत ढङ्गले हाम्रो सामान्य संवाद छ तर हाम्रो पार्टी र आन्दोलनरत पार्टीले सम्झौता गरेर त समाधान हुन्छ सम्झौता गर्न हुन सक्दैन हुन छैन हो छैन त्यसो गर्दाखेरि उहाँहरूलाई पनि हामीले तपाईँहरू वार्ताको टेबलमा आउनुपर्छ संवाद र सहमतिबाट अगाडि बढ्नुपर्छ भन्ने कुरो हामीले उहाँहरूको कहाँ त्यो संवाद त्यो प्रकारको सन्देश सम्प्रेषण गरिराखेका छौँ र त्यसपछि यो फेरि सरकारमा भएका पार्टीले र अनि आन्दोलनमा भएकाले मात्रै गएर पुग्ने कुरो होइन किनकि यो त संविधानसित समेत सम्बद्ध विषय छ त्यसको निम्ति चाहिँ हामीले परम प्रतिपक्ष लगायतका दलहरूलाई पनि सँगै ल्याउनुपर्छ एउटै टेबलमा बस्नुपर्छ एउटै फोरममा बस्नुपर्छ र एउटै ठाउँबाट समस्याको हल गर्नुपर्छ र त्यसको कार्यान्वयनमा पनि साझा ढङ्गले लाग्नुपर्छ भन्ने मेरो प्रश्न थियो माओवादी केन्द्र जो सरकारमा पनि छ देखिएका समस्याहरूलाई समाधानका लागि बिचको बाटोबाट केही प्रयासहरू गर्यो कि गरेन भन्ने मात्रै प्रश्न थियो सम्झौता तपाईँहरूले गर्नुहोस् भन्ने थिएन अब तपाईँको अर्को वस्तुगत आधार देखाउनु भएको थियो सरकार परिवर्तनका लागि शान्ति प्रक्रियाका बाँकी कामहरू पुरा गर्ने चट्ठारो पनि सरकारमा देखिएन भनेर होइन के भयो त्यस्तो अप्ठ्यारो पर्यो तपाईँहरूलाई हाम्रो जे जे यो सरकार भन्दाखेरि
एमाले र माओवादीको बीचमा जे सहमति भएको थियो त्यो अनुसार सरकारका काम भएनन्। अब बताइदिनुस् न आज के के सहमति भयो त्यो शान्ति प्रक्रियाका विषयमा। अनि शान्ति प्रक्रियाका जे सन्विस्ती शान्ति सम्झौता अनुरूप नै अनि शान्ति प्रक्रियाका समस्याहरूलाई चाहिँ समाधान गर्ने त्यसमा चाहिँ सत्यनिर्भर तथा मेलमिलाप आयोग जस्ता कुरा बेपत्ताको खोजीको जस्तो कुरा विस्तृत शान्ति सम्झौता जे भएछ त्यहाँबाट गर्नुपर्छ भन्ने यिनीहरू त पम्फाजी आयोग गठन भइरहेछ आयोग यो त्यता भएछ तर मुद्दा कसले लाग्छ जनरल उतिर अदालततिर पुर्याउने कुरा भएछ त्यहाँ 2052 फागुन 1 गतेदेखि 2063 मङ्सिर 5 गते बिचका मुद्दा चाहिँ शान्ति प्रक्रियाका मुद्दा हुन् र ती चाहिँ ऊ सत्यनिर्पण तथा मेलमिलाप र बेपत्ता आयोगबाट हल गर्ने भन्ने छ तर मुद्दाहरू अदालततिर लैराखेको छ मानव ती जनरल हुन् एकदम हुन् जस्तो गरेर अनि त्यसलाई रोक्ने भन्दा त्यसलाई प्रोत्साहन दिने कुरातिर गइरहेछ सर एकातिर माओवादीको समर्थनमा सरकार बनिरहेछ टिकिरहेछ अर्कोतिर त्यही पार्टीका मान्छेहरू चाहिँ कसरी हुन्छ त्यो युद्धका घाउहरू फेरि उल्टाउने छ महिनाभित्रमा सत्यनिर्भरप्रति लक्षित मात्रै मुद्दाहरू परेका छैनन् होइन अरू अरूसित पनि छन् तर बढी हामी बढी पर्दैनौँ के अरे अरू पार्टी पर्छन् भने जस्तो गरेर अनि त्यति पार्टी पऱ्यो भनेदेखि त हामी त बडो एक नम्बरको पार्टी हौँला भन्ने ढङ्गले जुन ढङ्गले गाउँहरूका मातहतका मान्छेहरू अहिले लागिरहेका छन् र सरकारले गरेको प्रतिबद्धतालाई फेरि कार्यान्वयन गर्ने कुरा गरिरहेका छन् ऐन बनाउने विधेयक बनाउने त्यसपछि अघि भन्ने कुरा जुन ढङ्गले भएको सहमति छ त्यो केही पनि कार्यान्वयन भइराखेको छैन। एक पक्षले त भन्छ नि शान्ति सम्झौतामा त्यो बेलाका मुद्दाहरू चाहिँ अन्य जनरल अदालतहरूमा नपर्ने भनेर त कतै उल्लेख गरिएको छैन किन पर्न नपाउने भन्छ नै नै होइन त्यो त तपाईँले विस्तृत शान्ति सम्झौताको मर्ममा हेर्नुहोस् अन्तरिम संविधानमा त्यो संविधानको अङ्ग भनेको छ र अन्तर्राष्ट्रिय मान्यतामा हेर्नुभयो भने पनि त्यो त्यही विशिष्ट उसमा हुन्छ तर हामी कहाँ चाहिँ जुन ढङ्गले उल्टाउने उचाल्ने एकदम डलरदेखि पाउन खर्च गर्दै गरेर अनि मानौ माओवादीका एजेन्डा राष्ट्रिय एजेन्डा हुने माओवादीको राजनीति चाहिँ अहिले राष्ट्रको राजनीति हुने तर माओवादीले कसरी सिद्ध्याउने भन्ने गरेर जुन ढङ्गले लागेका छन् र ती डलरवादीहरू अहिले विभिन्न शक्ति केन्द्रहरूको सहयोग र समर्थनमा चाहिँ अनि स्थितिलाई उल्ट्याउने अहिले 10 वर्ष भयो हामी शान्ति प्रक्रिया आएको छ महिनामा टुङ्गाउने भनेका विषयहरू यति बेला तपाईँले सुन्नुहुन्छ होला आज पनि सुने मैले 52,55,000, 56,000 भनेर अनि फेरि गाउँमा एउटा त्यो अलिअलि खाटा बसेको युद्धको घाउ कोट्याउने नुनचुक छर्किने ढङ्गले जुन ढङ्गले जनतामा एउटा सामाजिक सद्भाव पैदा भइराखेको सामाजिक एकता भइराखेको कुरालाई अहिले फेरि उल्टाउने ढङ्गले जुन ढङ्गले गइराखेको छ एउटा अर्कोतिर चाहिँ मेलमिलाप र सत्यनिरूपणकै विधिबाट जानुपर्ने मुद्दालाई चाहिँ जनरल अदालततिर लैजाने र अदालतले यो निर्णय गरेको छ त्यसो भएर हुन्न भन्दै एडभोकेसी गर्दै हिँड्ने एडभोकेसी कसैका निम्ति गरिदिँदै हिँड्ने जुन अङ्गको भएको छ यो सही भएको छैन र समझदारी अनुसार एक त शान्ति प्रक्रियाको मर्म अनुरूप भएको छैन अर्को सहमति जुन ढङ्गले बनेको आपसी त्यो अनुरूप पनि भइराखेको छैन एउटा अर्कोतिर अरू कुनै पनि आन्दोलनमा शहादत गर्नेहरूले 10 लाख पाउने तपाईँले अहिले पछिल्लोचोटि मधेस आन्दोलनको जनजाति आन्दोलनको कुरा पनि सुनिराख्नु भएको छ हामीले यति लाख र उति लाख दिउँ भन्दै गरेको मैले सरकारका कयौँ निकायका मान्छेका अभिव्यक्तिहरू सुन्ने गर्छु जनयुद्धमा शहादत प्राप्त गर्ने गणतन्त्र सङ्घीयता समानुपातिक समावेशिता धर्मनिरपेक्षता एजेन्डाका निम्ति अहिले नेपाल जो सङ्घीय गणतन्त्रमा गएको छ असम्भव देख्नेहरू का विरुद्ध पनि आफ्ना जीवनका बलिदान गरेर सम्भव र अहिले चाहिँ प्र्याक्टिकल विषय बनाउने शहीदहरू चाहिँ पटक पटक गरेर विगतमा 5 लाख पाथे त्यो त अरू शहीद बराबर 10 लाख गर्नुपर्छ भन्दाखेरि अहिले सरकारले अस्ति पछिल्लोचोटि भएको नौबुद्धे सहमति अनुरूप पनि त्यो गरेन एमाले र माओवादी बिच भएको सहमति अनुरूप पनि गरिराखेको छैन त्यस्तै गरेर हिजो युद्धकालका नयाँ सत्ताका कयौँ विषयहरू थिए खास गरेर जग्गा रजिस्ट्रेसनका कुरा थिए केन्द्रीय आधार इलाकामा रोल्पा रुकुम जाजरकोट लगायतका केन्द्रीय आधार इलाकामा त त्यहाँ त नयाँ सत्ताको सञ्चालन थियो जग्गा लेनदेन आदि इत्यादि त्यहाँको जनअदालतबाट हुने गर्थ्यो अहिले त्यो प्रक्रियालाई चाहिँ हल गर्नका निम्ति पटक पटक मतलब हुन्छ सहमति हुन्छ त्यो कार्यान्वयन भएन र अहिले पछिल्लोचोटि एमाले माओवादी बिचमा भएको विषयमा पनि त्यो पनि सहमति भइरहेको छैन यसलाई पनि हल गर्नु छ तपाईँलाई यो प्रश्न गर्न जायज हुन्छ तपाईँहरू जो अहिले सरकार परिवर्तनको मुद्दामा लागिरहनु भएको छ अब विशेष गरेर अहिले दोस्रो चरणको सरकार परिवर्तनको तयारीमा लागिरहनु भएको छ कारण मात्रै यति हो
नेकपा माओवादी तत्कालीन अहिलेको नेकपा माओवादी केन्द्र शान्ति प्रक्रियामा सेफ ल्यान्डिङ अझै पनि भइसकेको छैन. सेफ ल्यान्डिङ गराउनको लागि चाहिँ तपाईहरु आफ्नै अलि इनिसिएसन पाएको अथवा आफ्नै नेतृत्वको सरकार खोजिरहनु भएको छ अरु कारण होइन. हैन हाम्रोले मात्र पनि हुन्न. त्यो हामीले नेतृत्व गर्ने अवसर मिल्यो भने परिस्थिति बन्यो भने त्यो पनि सहमति छ. सबै राजनीतिक दल सहितको सहमतिको नारा जपिरहँदाखेरि बाहिर भन्नेहरु बौद्धिक तबकाले के भनिरहेछ भने शान्ति प्रक्रियाका मुद्दाहरुमा सबैभन्दा बढी मुछिएका माओवादी र कङ्ग्रेसका नेताहरु पर्नुहुन्छ र उहाँहरु नै मिलेर यो मुद्दाहरुलाई सल्टाउने प्रयासमा हुनुहुन्छ. अरु कुरा होइन, सरकारले नराम्रो गर्यो, सरकारले काम गर्न सकेर होइन, तपाईहरु त्यो मुद्दाबाट जोगिनका लागि चाहिँ यो पनि त शान्ति प्रक्रियाको कारणले नहुने कुरो सरकारको सफलता मान्न सकिन्छ? त्यो त सरकारले इनिसिएटिभ लिएको मानिन्छ, सरकारले गति लिएको मानिन्छ. यो त कुनै माओवादीको होला. त हिजो द्वन्द्वमा को सरकारमा थियो? हामी त युद्धरत पक्ष थियौँ. त्यसो भए मलाई बताइदिनुहोस् न, तपाईँले भने जस्तै एमआलएले चाहिँ यी मुद्दाहरूमा बढी उदासीनता देखाउनुको कारण के होला? काङ्ग्रेस पर्छ, ए माओवादीहरू मुद्दा पर्ला, निर्णयका नेता कता जाला, त्यसपछि हामी एक नम्बर बनाउला भन्ने कसैको परिकल्पना छ कि? त्यसले त त्यो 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 परिकल्पना सफल हुन यसले बरु नयाँ ढङ्गको फेरि अद्वन्द अविश्वास बरु त्यतातिर लैजाला. त्यसैले यसलाई समयमै हाम्रो भएको हिजोको विस्तृत शान्ति सम्झौतामा भएका सहमति पटक पटक गरिएका समझदारीहरू सहमतिहरू छन् त्यो अनुरूप चाहिँ हामीले यसलाई तीव्रता गरेर यसको निम्ति सरकार राख्ने सबै एक ठाउँ हुनुपर्छ. तपाईँले पहिले भने जस्तै यसमा माओवादी एउटा पक्ष हो, नेपाली काङ्ग्रेस छ, त्यसमा एमाले पनि बडो अछुतो दुधले नुहाएको छैन. हिजो टाउका मूल्य तोक्दाखेरि लाछाप लाउनेहरू हुनुहुन्छ, कोही पनि हामी बाँकी छैन. तर अब यसलाई चाहिँ हामी नयाँ फेरि मुद्दा फेरि मामिलाबाट जाने कुरा भन्दा जे विस्तृत शान्ति सम्झौतामा छ त्यसको मर्म अनुरूप चाहिँ हामी समस्याको समाधान गरौँ, नयाँ द्वन्दको बीजारोपण नगरौँ. त्यसो गर्दा एउटा एउटा विषय नगरौँ. त्यसो समग्र विषयको कुरा गर्छु मैले. त्यसो एउटालाई होइन, यो शान्ति सम्झौताका विषयहरू पनि अहिले ऊ संविधानलाई अस्वीकार गरेर आन्दोलनरत भएका ऊ समुदायहरू तिनीहरू कुनै न कुनै सकारात्मक माग तपाईँले सकारात्मक तरिकाले सम्बोधन गर्नुपर्छ. संविधानमा उहाँहरूको अपनत्व अथवा एउटा विश्वास प्राप्त गर्ने एउटा सेफ ल्यान्डिङको वातावरण दिनुपर्छ. त्यसपछि गएर यो पुननिर्माणको कुरा जुन एउटा हरि बिजोग बनाएको छ देशको त्यो त्यो विषय यसबारेमा डिस्क्राइब गरिसक्नु भएको छ. अब मलाई अन्तिममा जवाब दिनुहोस्, चित्त नबुझ्दो जवाफ र आम नेपाली जनताले प्रश्न गरिरहने अहिले पटक पटक नेतृत्व तहलाई के हो भने हरेक पटक सरकार बनाउनु भयो आआफ्नै पार्टीका कारण र नेताहरूका नितान्त स्वार्थका कारण सरकार परिवर्तन गराइरहनु भयो विगतमा, जसले गर्दाखेरि पाएका उपलब्धिहरू संस्थागत हुन सकेनन् र पटक पटक घुम्ने खतरा आयो. यो मात्रै फगत दलहरूका कारण, सरकार परिवर्तनका कारण र राजनीतिक सिस्टम अस्थिरतामा राखिरहनुका कारण अहिले फेरि तपाईँहरू त्यही जुवारी गर्दै हुनुहुन्छ. यो कम्तीमा जनताको चाहना छ, सरकार परिवर्तनतिर नलाग्नुहोस्, बनिरहेका सरकारबाटै समस्याको समाधान गराउनुहोस्, बरु यही सरकारमा राष्ट्रिय सहमतिको सरकार बनाउनुहोस् भन्ने. हामी त्यो बन्यो भने हामी त्यसको निम्ति तयार छौँ. हामीले सहमति जसकोमा बनोस् तर अहिले जतिको छ त्यतिबाट पुगेन. तपाईँले आन्दोलनरत ल्याउनुपर्छ, तपाईँले प्रमुख प्रति सबभन्दा ठुलो दल प्रमुख प्रतिपक्षमा छ, त्यसलाई पनि तपाईँले सहमति र विश्वासमा ल्याउनुपर्छ. हामीले सरकार पल्टाउने भन्ने र परिवर्तन हामीले एउटा यो पनि एउटा एउटा स्तरको सहमति हो, तर विस्तृत प्रकारको राष्ट्रिय सहमतिको सरकार बनाऊ भन्ने चाहिँ हो. अब अन्त्यमा बताइदिनुहोस्, अब यो कन्क्लुजनमा तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न, सरकार परिवर्तनको मुख्य मुद्दा उठिरहेको छ मात्रै पार्टीगत कारणले नकि जनताका समस्याका कारण अलि बढी छोएको छ यसैले? बिल्कुल होइन. यो तपाईँले जनयुद्धमा बलिदान गर्ने 10,000 सहितका परिवारलाई के भन्नुहुन्छ? 10,000 जनताका आफन्तहरूको हुन्छ होला, एउटा मान्छेप्रति कति मान्छे आश्रित हुन्छ होला, उसले पाउने राहत होइन, पूर्व जनमुक्ति सेना छन् उनीहरूले पाउने उपचारको सुविधा आदि इत्यादिको कुरा गर्दाखेरि यो पार्टीले नेतृत्व गरेको आन्दोलन हो. पार्टीले त उठाउँछ एजेन्डा, तर यो जनतासित र केवल जनतासित मात्रै सरकार राख्छ. हस्, धन्यवाद पम्फाजी. उहाँहरू थियो नेकपा माओवादी केन्द्रकी प्रवक्ता पम्फा भुसाल. सरकार परिवर्तनको कुरा के हो, सरकार परिवर्तन गर्न किन आवश्यक छ, के साँच्चै सरकार परिवर्तन गर्ने बेला भएको हो, यो विषयमा हामीसँग कुराकानी गर्दै कान्तिपुर समाचार जारी रहनेछ. कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला. नमस्ते.